कोई मानसी जो कोई दाई अच्छा तो स्टैंड लाई दिन दा दाई कुछ तो उठाई दिन बने तो बोलियो नहीं कि मानसी जो कोई तो दाई जो कोई तो कॉल दाई अन बाइक से यहाँ लौट है सेट भयो नि त महाकुरी के भयो दाइ ओहो बस्नु बस्नु यहाँ आउनु यहाँ आउनु यहाँ ओह्रालेर राख्छु नि त केटाहरू चाहिँ कहाँ भयो फेरि होइन होइन अरू पनि छ बुवा भयो बन्दुक लिएर आउँदै छौ बन्दुक तिमी लिएर आउँदै गर्नु नि छौ बस्नु बस्नु हेलमेट हेलमेट तिमी बोक न ल ल ल हुन्छ हुन्छ सक्नुहुन्छ ए सक्नुहुन्छ क्या कस्तो साइको भने लिएर आऊ ल लिएर आऊ सो हेलो नमस्ते एभ्रीवान वेलकम ब्याक टु माई युट्युब च्यानल सो न्यु डे न्यू ब्लग सो आज चाहिँ स्याटरडे राइट दुईवटा V3 एउटा CRF 250 अनि एउटा NS 200 अनि अर्को RC 200 अनि मेरो अलवेज ड्याडीको होन्डा युनिकर्न 160 अब मेरो डट चाहिँ नलिएर गएको फेरि प्रब्लम पनि हान्ने रहेछ त्यो हाइवेमा मजा पनि आउँदैन बरु यही ठिक छ 80 कुदे पनि आनन्द सेफ राइड हुन्छ भनेर चट्ट बारेमा हाइवे राइड हान्ने जाँदैछु हामी अहिले एकछिनमा काजी दाइको झन्डैमा कस्तो जङ्गेको यार केटाहरू त अनि म त लास्ट भयो नि त अनि आम्बो बबाल आज हाइवे राइड चाहिँ बबाल मजा आउने भएपछि होस् आफ्टर लङ टाइम ओइ हाम्रो सिन्धुली राइड हुँदैछ है आज चाहिँ हाइवे राइड हानेको आफ्टर लङ टाइम है धेरै भयो यार महिनै भइसक्यो नहानेको त्यो भएर पनि हाइवे राइड जाँदैछौँ आज चाहिँ स्याटरडे राइड पनि हाइवे राइड पनि अनि हामीसँग टोटल अहिले 6 राइड भइसक्यो आफ्नो अब केटाहरू सब हिटमा छ क्या त्यही माथि बन्दुक कस्तो कुदाइरहेछ अब चलपल हान्नुपर्छ सर्ट हामी चाहिँ सिन्धुली कता जान आँटेको भने उता भकुन्डो बेसी भन्दैछ अब भकुन्डो बेसी हुन्छ कि कहाँ हुन्छ हेरौँ आम्मा काजी दाई चाहिँ फेरि राइडिङ गियर सेयर लाएर विमल दाई पनि कत्रा यो पनि लाउनु न दाई सेतो भाइचार पनि अनि पो बवाल हुन्छ त भल्लाइ आउने त यो चलपल बाबा केटाहरूले आज कुदाउँछ म त कुदाउनु सक्दिनँ मेरो बाइक पनि कुद्दैन अलराइट गाइस अलराइट हामी चाहिँ फाइनली भक्तपुर टच भइसक्यो है अब यहाँबाट गल्ली गल्ली निस्किरहेको छ क्या अब हामीले केही लाइसेन्स पेपर बिलबुक सिलबुक केही बोकेको छैन सब बाइक मोडिफाइहरू छ नि त सो त्यही भएर हामी यसो गल्ली गल्ली हाइवेबाट जानुपर्ने हुन्छ अब केटाहरू पछाडिबाट बत्तेर आउँछ आज चाहिँ मलाई धोपी फ्लाइ बाई हान्छ केटाहरूले ऊ आम्बो अनि बन्धु आयो अनि अब काजी दाई आउनुहुन्छ काजी दाई र खल्दै आउनु बाँकी छ त्यही मैले भित्री ल्याएको भए कसम यस्तो कुदाउँथेँ त्यही आज हाइवे राइड चाहिँ बबाल हान्थेँ मैले तर ठिक छ अब जे छ आबुसँग त्यसमै खुसी हुनुपर्छ होइन खुसी हुनुपर्छ भन्दा पनि खुसी हुन सिक्नुपर्छ क्या अब औकातभन्दा बाहिर जानु भएन नि त होइन अब मेरो लिएर जाउँ भने पेट्रोल वात बवाल हालेर कुदाउनुपर्छ त्यत्रो पैसा छैन सो बजेट अनुसार पनि हेरेर हिँड्नुपर्छ ठिक छ केही छैन ल घल्दाको एक्सिडेन्ट भयो भन्छ यार कहाँनिर के भयो मा कस्तो त्यस्तो त नहुनु पनि त आनन्द ल्याएर थियो त हामी बिस्तारै आएर थियो कहाँ के भयो अब कहाँ हो घलिदा कहाँनिर कति पछाडि हो थाहा नै छैन तोप जानु पऱ्यो अहिले त्यहाँमा कोकपिट नआयो भन्दैछ क्या त्यस्तो भयो भने त अति हुन्छ मासाला कहाँ हामी सँगै हिँड्नेलाई त्यस्तरी मिल पिट्न पाउँछ त माखुरी तोप कुदाउनुपर्छ यार छोप्री पाराले यसरी त खोइ मान्छे चाहिँ खोइ दाई घल्दाई चाहिँ कहाँ गयो फेरि ल
गल्दा चाहिँ गयो त नि अट त्यो स्ट्यान्ड लाइदिन त दाइ कस्तो उठाइदिनु पर्ने तपाईँहरूले नि के मान्छे चाहिँ गयो त दाइ चाहिँ गयो त गल्दा अनि बाइक चाहिँ यहाँ लड्यो त्यो घल्दा चाहिँ कहाँ गयो त्यो हेर्नु न जाउँ न बाइक त्यही छोड्दिनँ केही हुँदैन मैले चाबी लिइसकेँ त्यो यो बाइक पनि उठाइदिन्न यो बाइक पनि उठाइदिन्न त्यो अहिले हेरौँला क्या दाइ पहिला मान्छे चाहिँ हेरौँ न होइन त्यो बाइक उठाउनु न केही हुँदैन क्या कस्तो यार सेट भयो नि त महाकुरी के भयो दाइ ओहो बस्नु बस्नु यहाँ आउनु यहाँ आउनु आउनु यहाँ ओह्रालो राखिदिनु त केटाहरू चाहिँ कहाँ गयो फेरि होइन होइन अरू पनि छ बुवा बन्दुक लिएर आउँदो छौ बन्दुक तिमी लिएर आउँदै गर न छौ बस्नु बस्नु हेलमेट हेलमेट तिमी बोक न ल ल ल हुन्छ हुन्छ सक्नुहुन्छ ए सक्नुहुन्छ क्या कस्तो साइको भने लिएर आऊ ल लिएर आऊ हो थैट कस्तो थैट हरि भयो दाइ हल्का साइडको मात्रै भएको छ दाइ त्यस्तो केही भएको छैन अर्को बाइकलाई नै हान्नु भएको रहेछ त्यस्तो केही भएको छैन त्यो बाइक चाहिँ तपाईँलाई चाहिँ केही हुनु तपाईँको यति यति मात्रै घाउ भयो नि दाइ हातहरू चल्छ नि होइन कहाँनिर छ हस्पिटल यता हस्पिटल यही होला जस्तो लाग्यो हो कि होइन दाइ हस्पिटल यो होइन इमर्जेन्सी इमर्जेन्सीमा जाउँ भयो दाइ यो कुन हस्पिटल रहेछ डिआर दाइ यहाँ भक्तपुरको हस्पिटलमा आउनु न यो कुन हस्पिटल हो दाइ इभा इभा मोरामा आउनु न इभा मोरामा यहाँबाट त्यो हाइवे जानेबाट लेफ्ट आउनु न खै यहाँ साइड पुरै पिल्छ दाइको इमर्जेन्सीमा ल्याएछु आउनु न अँ ल ल ल दाइ ल समा दिन त भर्खर एक्स यो बाइक कहाँ राखिदिने यो बाइक कहाँ राखिदिने पार्किङ कहाँ छ सिधै हो दाइ बन् बन्धुलाई पठाइदिन यहाँ बन्धुलाई चाहिँ पठाइदिन एकजना अझै यहाँ यहाँनिर कुन हस्पिटल यो म्याम इभा मोरा इभा मोरामा यहाँनिर इभा मोरा भन्ने हस्पिटल छ दाइ होइन हेलो यस्तो आँक्री सहिले भेट्छ है केटा तना भयो नि यार गाइस यस्तरी सँगै राइड गएको यार झन् घल दाइको कस्तो एक्सिडेन्ट यस्तो नर्मल स्पिडमा गएर चाहिँ म्याम धेरै स्पिड पनि थिएन क्या लगभग 40-50 भनेको नर्मल स्पिड हो क्या त्यो चाहिँ त्यति स्पिडमा नि हिँड्नु भन्छ त्यति स्पिडमै हिँडिरहेको थियो अब कसरी लड्नु भयो लड्नु भयो क्या हामी अगाडि थियौँ हामी त फेरि लाइनले हिँडिरहेको थियो क्या सबजना ग्रुपमा त अन्त यसरी लाइनमा हिँडिरहेको थियो ठ्याक्कै त ठ्याक्कै एउटा ठाउँमा कुरेको फोन आइहाल्यो हामीलाई एक्सिडेन्ट भयो भनेर अब यहाँ दाइहरू यहीँ हुनुहुन्छ चाबी मसँग छ बाइकको अब के गर्ने गर्ने ओ दाइ विमल दाइ के भयो के भयो भइसक्यो कुरा हस्पिटल अलिक त्यहाँ मान्छेले गाह्रो भएर त्यो हल्लिन नि भएको छैन सिटी स्क्यानहरू गर्न लगाइरहेछौँ अब
जौ भन्ने थियो अँ हस्पिटल पुऱ्याएर आएको भर्खर बन्दु त्यही छ त्यो सिटी स्क्यान हो कि के अँ त्यहाँनिर गरेर अब यो के गर्दैछ चोट यहाँनिर लागेछ होइन हल्का त्यहाँ भएछ हातमा लाग्छ त्यस्तो चोट चाहिँ लागेको छैन ठोके जस्तो छ क्या यहाँनिर कामिरहेको छ क्या दाइको नम्बर त दाइ तपाईँले मलाई मिस गरेर हालिदिनु सो गाइज अब चाहिँ हामी सबैजना हस्पिटल जाँदैछौँ यही हो त यही आम्मो मेडिकल स्टुडेन्टहरू पो रहेछ त म त सरप्राइज भइदिएर आम्मामा हामी यहाँ राइडिङ पाराले आयो भने त चाहिएको हुन्छ मान्छे कसरी हेरेको मलाई लाजै लाग्दिरह अँ अरू कहीँ त थिएन हस्पिटलै दाइ खोज्दा खोज्दा हैरान म त अनि गाह्रो भयो भाइ गाह्रो भयो हस्पिटल जहाँ भयो नि लगिदिउँ न यार मलाई भन्छ अनि बल्ल तल्लो मान्छेलाई सोधेर नि यता रहेछ रे यता छिर्दिएको अनि भित्र छ यहाँ इभन सो अहिले बिडमर्स कडा हो दाइलाई फेरि झन् ट्याक्सीमा जाउँ भनेको ट्याक्सीमा फेरि दाइ जानेन मान्छेतिर अनि के गरे काज दाइ फेरि ए दाइ यताबाट जाउँ न ए त्यो रङ साइड रहेछ बाटै कन्फ्युज रहेछ यार यता त कसरी जाने कताबाट जाने कुदाउँछ अनि टेप्पर राखेर हुन्छ त पारा टेप्पर राखेर त्यस्तो टोप चाहिँ कुदाउनु हुँदैन क्या खाल्टो छ खाल्टो निशान दाइ पनि आएछ बत्तेर फेरि सलाइट गाइस अहिले चाहिँ हामी यता के भन्छ यो मनहरा साइडबाट अलि माथि छौ भक्तपुर चाहिँ कटिसक्यो अब त्यहाँ एक्सिडेन्ट भएर आज चाहिँ राइड क्यान्सल गाइस सो आजको लागि सरी अब नेक्स्ट राइड हुन्छ अब हाइवे राइड होइन अब आफैसँग हिँडेको राइडर त्यसरी घाइते होस् दाइ होइन अब घाइते हुनुभएको छ अनि कहाँ अब राइड गएर बस्छ त छोड्यो त अब दाइलाई घर चट्टो लगाएर घर छोड्दैछौँ पछाडि आइरहनु भएको छ सिबिआरमा म हल्को अगाडि छु घर छोड छोडेर अब कता हुन्छ नयाँ बाइक भएपछि सजिलो पनि छ यस्तो गल्ली गल्ली गल्लीबाट हिँड्नुपर्छ मोडिफाई छ नि त बाइकहरू गल्ली गल्लीबाट पनि हिँड्नुपर्छ अनि दाइले अब गाडीमा लगाउनु भने दाइ बाइकमै जाने रे अब बाइकमा अलिक छिटो पनि हुन्छ ठिक छ अब बाइकमा आनन्दले पुऱ्याइदिएर दाइलाई पनि रेस्ट गराइदिनुपर्छ ऊ त्यहाँ हुनुहुन्छ क्या त्यस्तो ठुलो घाउ के भएन मान्छेलाई के भएन बाइक चाहिँ हल्का क्षति भयो त्यही त हो नि केही छैन त्यस्तो केही भएन दाइ आनन्दले बाइकमा बसिरहनु भएको छ अब आनन्दले घर पुऱ्याइदिउँ हामी साथीभाइहरू भाइहरू भएको काम के भयो यस्तै बेला त काम लाग्ने हो नि होइन अब दाइले पनि जानजानी गरे होइन अब दिन दशा लेखेपछि त के कसको के जान्छ र होइन त्यो नै हो केडा हो अब घर आनन्दले पुऱ्याइदिने त्यो यो कपनको गल्ली हो यार कस्तो डेन्जर गल्ली हो यार हामी घुमेँ यार कहाँ आयो आयो थाहा नै होइन ब्रदर ह्यान्डबल कताबाट जाने हो मासतिर हो हस् थ्याङ्क यू मासतिर रहेछ ल ठिक छ अब यो भित्रको बाटो आउनु पऱ्यो काजी दाइको बाइक समा छ नि त त्यही भएर ए यहाँ आइपुग्यो ल ल ठिकै छ गल्दाइको घर त थाहा छ काज दाइ तपाईँलाई गल्दाइको घर थाहा छ होइन क्या के भयो हौ यहाँनिर यस्तो भिड छ त झडा पऱ्यो क्या केटाहरू त दाइहरू त सब कपन पुगिसकेछ अरे अब हामी चाहिँ कपन जाँदैछु डट बाइक कुदाउनु पायो भने कस्तो हेऱ्यायो दाइले ओए ना जुत्ता खाइदिएर यार कस्तो छोको त्यहाँ चेकिङ भएर भाग्नु परेर त आपत अलराइट सो दाइलाई पनि पुऱ्यायो कामसाम सबै सक्यो आजको राइड पनि क्यान्सल भयो यार सो त्यसको लागि सरी सो नेक्स्ट टाइम जान्छौँ हामी फेरि केही छ र होइन राइडभन्दा ठुलो मान्छेको ज्यान हो मान्छे छैन भने त राइड गरेर के काम होइन त सो त्यही भएर पनि अब दाइलाई आनन्दले छोडिदिएर अब यसो हामी मस्ती रहेछौँ सो ब्लग राम्रो लाग्यो मलाई लाइक सेयर सब्सक्राइब हान्न चाहिँ नबिर्सिनु होला माया देखाउन नबिर्सिनु होला सो दाइहरू सबै पछाडि हुनुहुन्छ है आम्मा सो जहिले पनि राइड सेफ भएर कुदाउनुपर्छ त्यो दाइको पनि गल्ती होइन क्या
त्यो यस्तै माटोमा चिप्लेर रहेछ हल्का टर्निङमा अनि डिभाइडरमा ठोकेर बाइक आफै गुडेर गएर अर्को बाइकमा ठोकेर गाडीमा ठोकेर रहेछ बवाल भएछ केही छैन उफ आजको राइड क्यान्सल हो ठिक छ केही छैन